प्रश्न हो आज बिरुवा रोप्नको लागि थुप्रै महानुभावहरू आइराख्नु भएको छ यो श्रम संस्कृति पार्क क्षेत्रमा. तपाईँहरू कहाँबाट आउनुभयो? रेलवेबाट सङ्गम चौक धरान 17. ओहो, कतिजना आउनु भएको छ त्यताबाट? थुप्रै आउनु भएको छ है. ल, धरान 17 सङ्गम चौकबाट आउनुभएको छ उहाँहरू आज वृक्षरोपणको लागि. तपाईँहरू हरेक साथै आउनुहुन्छ? उहाँहरू हप्ता हप्तामा आइराख्नुहुन्छ. आज श्रमदाताहरू जमघट हुने क्रम अथवा भेला हुने क्रम सुरु हुँदैछ. दर्शक महानुभावहरू, गङ्गा दिदी नमस्ते. ल, आज पनि खन्ती बोकेर आउनु भएको छ. कति हप्ता भयो, अब कतिसम्म रोप्नुहुन्छ त्यतिसम्म चाहिँ आउने होइन. बिरुवा बाँचिन्छ, बाँच्ने अब धेरै समय छैन. हजुर, एकदमै आफूले दुई महिना भयो निरन्तर. ओहो, र आफू सकुन्जेल शनिबारदेखि स्टार्ट. यो हातै दुखे पनि मेरो केटीहरूले खनिदिन्छ, म रोप्ने काम गर्छु. त्यो माथि फाँडे नि. हजुर, त्यो दुइटा मात्रै बिरुवा रोप्ने ढुङ्गा बोक्ने आँखा निकालिदिन्छु भनेको त्यो पनि धेरै फाँडे छु. पहिला लडेको नसक्नुले के हुन्छ. हुन्छ, पक्कै पनि उहाँहरू एकदमै इनर्जेटिक हुनुहुन्छ. उहाँ दिदी, ल, श्रमदाताहरू हेर्नुहोस्, प्रत्येकको हातमा बिरुवा देखिन्छ. आज बिरुवा बोकेर आउनुभएको छ उहाँहरू. हाम्रो लीला सर नमस्कार. कुनै हप्ता छुट्नु भएको छैन है हिजोआज? हजुर सर, अहिले हप्ता चाहिँ नछुटाउने प्रयासमा छु. अब अरू बेला टेलोको नेतृत्व गरेर आउनुभयो. टेलोको नेतृत्व सर, आज हामी 47 जना 47 जना डाँडा घोपा नमुना डाँडा घोपा. हजुर, डाँडा घोपा नमुना मार्ग टोल विकास संस्थाबाट आउनु भएको छ उहाँहरू. जस्तो महानुभावहरू, अब मेयर साहबको ब्रिफिङ सुरु हुन लागेको छ. ल, सबैले एकछिन केही कुराहरू सुन्नुपर्ने हुन्छ. उता नजानु, उता नजानु, कोही पनि यता आउनु है. त्यता जाँदैनौँ हामी, आज त्यता होइन. हाम्रो वृक्षरोपण यता हो, यता यो साइडमा है. ल, सबैले ध्यान दिएर सुन्नुहोला. अत्यन्तै खुसी लाग्छ तपाईँहरू यसरी चाहिँ नै काम गर्नका लागि आइदिनु हुँदा अत्यन्तै खुसी लाग्छ. अब यो काम गर्ने, कसरी गर्ने, कहाँ गर्ने, होइन कुन तरिकाले गर्ने, के हुन्छ यो ठाउँ कस्तो भन्ने बारेमा मैले केही तपाईँहरूलाई भन्नुपर्ने हुन्छ. त्यसो गर, त्यो भएको कारणले गर्दाखेरि अलिकति बोल्न म चाहे. सबैभन्दा पहिला सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु. हामी हाम्रो धरतीलाई बचाउने, हाम्रो माटोलाई बचाउने, हाम्रो वन जङ्गल बढाउने, हाम्रो जैविक विविधता प्रकृतिलाई बचाउने अभियानमा यतिखेर हामी छौँ. कारण धेरै लामो हुनसक्छ, थोरै ध्यान दिनुहोस् है. यहाँ मैले बोल्नुको अर्थ रहँदैन नत्र फेरि. हामीले बिरुवा रोप्नु भन्दा ठुलो अर्को विकास केही पनि वास्तवमा हुँदैन भनेर बुझ्नु पर्दछ. बिरुवा रोप्नु भनेकै प्रकृतिलाई बचाउनु हो. हामी मान्छे जति नै घमण्ड गरे पनि यो प्रकृतिको एउटा सानो अंश मात्रै हौ हामी. हिजोआज तपाईँको चाहिँ विभिन्न खालका समस्याहरू हामीले भोगिरहेका छौँ. किनभनेदेखि प्रकृतिलाई हामीले मिच्दै गयौँ. प्रकृतिलाई मिचेकै कारणले गर्दाखेरि बाढी पहिरोहरू गइरहेका छन्. अहिले यसो हेर्नुहुन्छ भने यतैतिर पनि होइन, बिरालोले कोरे जस्तो
चिथोरेको जस्तो तपाईँको चाहिँ हाम्रो डाँडाहरू देखिन्छ, पहिरो गइराखेको छ, बाढी गइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले वृक्ष रोप्नुपर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। अहिले जङ्गलमा हेर्नुहुन्छ भने केही पनि देखिँदैन, न मृग छ त्यहाँ, न स्याल छ, न तुम्सी छ, न के छ, केही पनि छैन। यहाँसम्म कि यसो भुइँमा हेर्नु भने कमिला पनि छैन, फट्याङ्ग्रा छैन। आज चाहिँ संयोग हो कि के हो, यो के भन्छ अरे ड्रागन फ्लाई उडिरहेको देख्छु दुई चारवटा, खुसी लाग्यो मलाई है। यसरी प्रकृति बिग्रिरहेको बेलामा हामीले वृक्ष रोपेर वन जङ्गलको तपाईँको चाहिँ महत्त्व हामीले बुझेर यो प्रकृति बचाउनका लागि तपाईँहरू आइदिँदाखेरि अत्यन्तै म खुसी छु। मैले देखेको बिरुवा रोप्नुभन्दा ठुलो अर्को विकास केही पनि हुँदैन। म धरानको प्रमुखको रूपमा अहिले काम गरिरहेको छु, जनताको सेवा गर्ने मेरो धर्म हो, कर्म हो, मेरो सपना हो, विपना हो, सबै कुरा। मैले आफूलाई पूर्ण रूपमा समर्पित गरेर आफूले सकेको कामहरू गरिरहेको छु। मेरो कार्यकालमा थुप्रै कामहरू हुनेछन्। ठुला ठुला आधुनिक भवनहरू हामी बनाउँछौँ, बाटो पनि थुप्रै हामी बनाउँछौँ, बनाइ पनि रहेका छौँ। खाने पानीको ट्याङ्कीहरू पनि थुप्रै जोड्छौँ हामी, खाने पानीको जोह पनि गर्छौँ। तर ती सम्पूर्ण कुराहरू भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा यदि मलाई पछि गएर कसैले सोध्छ र म भन्छु भने त्यो भनेको मैले पब्लिकलाई देशको विकाससँग जोड्न चाहेँ, जोड्न सकेँ केही हदसम्म, र उहाँहरूको सहायता लिएर चाहिँ मैले करोड करोड बिरुवा रोपेँ भनेर चाहिँ म भन्छु होला है। हामी रोप्न सक्छौँ ती बिरुवा, तर तपाईँ हाम्रो सबैजनाको हात हातेमालो हुनु जरुरी छ। मेरो दुईवटा हातले करोड बिरुवा रोप्न सक्दिनँ म। यसपालि मात्रै 25 लाख बिरुवा रोप्ने भनेर हामी कुदिरहेका छौँ। यो श्रमदान तपाईँको छैन, बिरुवा रोपाई तपाईँले लाग्ला शनिबार मात्रै हुन्छ भन्ने लाग्ला, होइन, यो प्रत्येक दिन हुन्छ। प्रत्येक बिहान म यहाँ आउँछु है, डोको बोकेर चाहिँ बिरुवा ओसारिरहेको हुन्छ, रोपिरहेको हुन्छ, केही क्लिपहरू बनाएर हामी पोस्ट पनि गरिरहेका हुन्छौँ। केही सुनौ एकछिन, केही सुनौ, सायद म नबोलौँ है। त्यसले गर्दाखेरि दैनिक रूपमा यहाँनिर काम भइरहेको छ। यहाँ हाम्रा बिरुवा रोप्ने र गोड्ने मात्रै 10 जना कर्मचारी छन्। यहाँ 10 जना प्रहरी पनि सेक्युरिटीको लागि खटिरहेको छ यो भेगमा, यहाँ मात्रै होइन यो भेगमा, यहाँदेखि भेटार छ। यति महत्त्व लिएर हामीले चाहिँ यो काम गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि म स्थानीयहरूलाई पनि भन्न चाहन्छु, यो क्षेत्रमा घाँसमा आउने, दाउरामा आउने, बाख्रा चराउने, गाई गोरु चराउने कामहरू त तपाईँहरूले नगरिदिनु होला। यदि त्यो गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ कानुन मुताबिकको जरिवाना, दण्ड, सजाय पनि हुन सक्ने छ, र त्यो हामीले गरि पनि रहेका छौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँ ब्यानर लिएर आउनुहुने सङ्घ संस्था सबैजनालाई धन्यवाद दिन चाहन्छु। म सबैसँग एक घन्टा बात मार्ने समय छैन, आज काम गर्ने दिन, आज श्रमबार है, भाषणबार होइन, आज आज भनेको श्रमबार, दुसरै र फुस्रै असिन र पसिन काम गर्ने दिन। अब यो काम गर्दा कसरी गर्ने त भन्ने कुराहरू म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। हामी यो साइडमा जान्छौँ, त्यहाँ गएर चाहिँ बिरुवा रोप्छौँ, बिरुवा बाक्लो रोप्दैन, 5-6 फिट 10 फिट होइन कतिको दुरीमा हामी रोप्छौँ, त्यहाँ गएर हेरिहाल्छौँ। अघि अघि हाम्रो चाहिँ वनमारा झाडीहरू फाड्ने टोली हुन्छ, पछि पछि हामी चाहिँ झम्पल र गैँती गैँती त छैन, झम्पल जेस कोदालो कुटो कोदालो केही बोकेर चाहिँ रोप्दै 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 अगाडि जान्छौँ। बिरुवा रोप्दाखेरि तपाईँको चाहिँ यस्तो प्लास्टिक हुन्छ, यो प्लास्टिकसँगै पनि रोपिएको देखियो, प्लास्टिकसँग रोप्ने होइन। यो बिरुवाको प्लास्टिकलाई निकाल्ने एउटा विधि छ, यसो गर्ने अलिक यो प्लास्टिक भित्रको माटोलाई हेर्ने, अलिक गिलो गिलो छ भने यसो गरेर निस्किन्छ हो, निस्क्यो यो प्लास्टिक, त्यो मैले उ गरेँ है पक्रिनु त, त्यो प्लास्टिक पनि फेरि हामीले भेला गर्छौँ, किनभने त्यो प्लास्टिकले पनि फेरि प्रदूषण त्यहाँ नफैलाओस्, मैला फोहोर मैला नहोस् भन्ने हो। यदि भित्रको माटो चाहिँ अलिकति खकुलो छ, बलौटेड किसिमको छ भने चाहिँ त्यसो गर्न सकिँदैन, भुइँमा राखेर नङले होइन अथवा खुकुरी केही छ भने यसरी सेट्ट काटेर त्यो माटोको ढिक्का पुरिने गरी खाल्डा खन्नुपर्छ। पुरिने गरी खाल्डा खनिसकेपछि वरिपरि तपाईँको चाहिँ नि माटोले गरेर, ढुङ्गा छ भने वरिपरि ढुङ्गा पनि लगाइदिनु होला, किनभने घाँस पलाएर फेरि पछि बिरुवा छोपिन्छ, पछि गोड्नेलाई सजिलो हुन्छ, ढुङ्गा छ भने चाहिँ यहाँ बिरुवा रहेछ भने चिन्नलाई सजिलो हुन्छ। त्यसरी हामी बिरुवा रोप्छौँ। अब आयो कुरा औजारको,
है औजारहरु हामीसँग थुप्रै छ अहिले भर्खर समिता राईज्यू जो चाहिँ नि भद्रपुरबाट अस्तिको हप्ता पनि आउनु भएको थियो उहाँ अत्यन्तै राम्रो नाच्नु पनि भयो सम्झाता हो भन्ने गीतमा भरे हामी गीत पनि गाउँछौँ यहाँ पनि अहिले गीत पनि हुन्छ है अत्यन्त उल्लासमय वातावरणमा हाम्रो वृक्षारोपण हुने गर्छ सबै मान्छे खुसी हुनुपर्छ है जीवनको पीर व्यथा कति छन् कति छन् त्यस्ता नाथे पीर व्यथा सोचिरहेर हुन्छ नाथे पीर भन्छु म है नाथे पीरको कुरा गर्दै समय नफालौँ है कमिलालाई हेरौँ साथी मौरीबाट सिकौँ एउटा कमिला र मौरीले त मिलेर काम गर्न जानेको छ भने हामी चाहिँ किन बाजिरा है त ठुलो कि म ठुलो के को ठुलो कोही पनि ठुलो होइन यहाँ त्यही भएर म भन्छु मलाई नमस्ते पनि नगर किन गर्नु नमस्ते बिथा होइन नगर कर्मचारी र प्रहरीले चाहिँ गर्नुपर्छ होइन त्यो चाहिँ राज्यको मर्यादा हो पब्लिकले मलाई नमस्ते नगर खदामाला लाउँदै नलाउनु है म त्यो सम्मान थापी हिँड्ने सम्मानित व्यक्ति कोही पनि होइन काम गर्नुपर्छ भन्ने एउटा आह्वानकर्ता मात्रै हो अब कुरा मैले गर्दै थिएँ औजारको कुरा औजार हाम्रो सधैँ हराउने गर्छ अस्ति पनि 30 हँसिया हरायो 30 हँसिया हराउनु भनेको त पब्लिकै पैसा हराउनु होइन त्यसो भएको कारणले आज चाहिँ हामी एउटै पनि हँसिया हराउँदैनौँ तपाईँहरू सम्पूर्णलाई मेरो अनुरोध छ तपाईँहरूले लगेर काटेको कुरा झाडी झुडीमा फालेर नजानु घर बोकेर लानुहुन्छ त म भन्दिनँ त्यस्तो त नहोला होइन तर झाडी झुडीमा फालेर जानुहुन्छ भन्ने मलाई लागेको होइन त्यसले गर्दाखेरि आफूले चलाएको हात हतियार त्यहाँनिर लिडिङ गर्ने मान्छेहरू हुन्छ कोही बोल्ने मान्छे हुन्छ मै बोलिरहेको हुन्छु मेरै छेउमा आउँदा हुन्छ अथवा को हुन्छ होइन त्यो मान्छेलाई यो खालको टी सर्ट लगाएको यो श्रमदाताको टी सर्ट हो यो श्रमदाताको टी सर्ट लगाएको मान्छेलाई दिइराखेर तपाईँहरू जान सक्नुहुन्छ तपाईँले प्रयोग गर्ने हँसिया तपाईँले प्रयोग गर्ने झम्पल जस्तो देखिने रडका कुराहरू भए यी सम्पूर्ण कुराहरू तपाईँहरूले फिर्ता गरेर जानुहोला विनम्र अनुरोध यहाँहरूलाई म अब धेरै कुराहरू भन्दिनँ के अरे गीत अलिकति सुनाउनुपर्छ होला सधैँ हामी एउटा चाहिँ गीतै सुनेर होइन त्यो गीतका साथ गीत गाउँदै हामी चाहिँ गर्छौँ अब गीतको समय आयो गीतको समय आयो होइन त आयो त्यसले गर्दाखेरि अब गीत हामी गाउँछौँ र बिरुवाहरू रोप्नको लागि अघि बढ्छौँ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश देश आफै बन्दैन गाली गर्दै अरूलाई गाली गर्दै बन्ने हो त नत्र म घरमा बसेर गाली दिनभरि गर्थेँ मलाई पनि आउँछ नि गाली गर्नु त आउँदैन बन्दैन त्यसले गर्दा म दुसरै खुस्रै हिँडेँ म सम्पूर्णलाई भन्न चाहन्छु सुन नबोकी हिँड्नु बरु डोकोमा माटो र ढुङ्गा बोक्नु बिरुवा बोक्नु होइन ठुल्ठुला मान्छेहरू छ नि सुन बोकी हिँड्ने फेरि 100 केजी 200 केजी के छ र त्यो सुन मात्र चाँदीमा है आफ्नो देशको कुरा पो बोक्ने त्यो सुन र चाँदी हाम्रो देशको है विदेशबाट आएको त्यसले गर्दाखेरि दुसरै दुसरै काम गर्नको लागि यो गीतले पनि यहाँहरूलाई ऊर्जा थप्नेछ भन्ने लागेको छ र प्रेरणा हामी सबैलाई मिल्नेछ र यो गीत हामी सबै मिलेर गाउँ त्यस पछाडि हामी हाम्रो मेलोमा लाग्नेछौँ अगुवाई गर्ने साथीहरू नअल्मलिनुहोला अगुवाई गर्ने साथीहरू होइन नअल्मलिनुहोला तर तयार हौ अब तयार हो यो नाच्ने गीत चाहिँ होइन सुन्ने गीत मात्रै हो गाउने गीत हो तर सबैले गाउनु पर्यो है सबैले गाउँ हात उठाउनु त कस्तो देखिन्छ हातहरू देश बनाउने हातहरू
छैन हो सुनिन मैले सानो नानीले बिरुवा मेयर साहबलाई हस्तान्तरण गर्नुभएको छ
كامرة وأنا كامرة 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 यो तामाखाम तर्फ जाने बाटो तर्फ आज श्रमदाताहरु वृक्षरोपणको लागि लाग्नु भएको छ बेरसापको अगुवाईमा यो अर्को बाटो हो जस्तो मान्नु बाबुहरु लाइनो सयौंको संख्यामा आजको पनि श्रमदान वृक्षरोपणमा उपस्थित हुनुहुन्छ श्रमदाताहरुको असंख्य पके पनि दर्शन मान्नु बाबुहरु आज सयौंको संख्यामा हुनुहुन्छ हरेक शनिबार हरेक साता यो श्रमबारमा श्रमदाताहरुको लश्कर हामी देख्छौं उत्तिकै छ सहभागिता विगतमा जस्तो थियो यस हरेक साता पनि यसरी नै श्रमदाताहरुको सहभागिता श्रमदाताहरुको लश्कर अहिले भरे माथि ल सचेत धरानी समूहको टिम पनि उहाँहरू आउनु भएको छ जाँदै हुनुहुन्छ नमस्कार ल सचेत धरानी समूहको टोली बिरुवा लिएर विभिन्न औजारहरू बोकेर उहाँहरू जाँदै हुनुहुन्छ हुन्छ मनोज दाइ हाम्रो तर्क मगर दाजु पनि लाग्नु हो उहाँहरू हिमालय पृथ्वी चोक टोल विकास संस्थाबाट पनि आउनु भएको रहेछ उहाँहरू ओहो दाजु नमस्कार ल आज पुरै तम तयारको साथ आउनु भयो है तयारीका साथ धरान 11 बाट ओहो ल कति जना टोली आउनु भएको छ हामी लगभग 90 जना जति हो 90 जना यो हिमालय पृथ्वी चोक टोल विकास संस्था हो तपाईहरुको एकदमै ल खुशी लाग्यो दाइ लागौ ल उहाँहरु पनि हिमालय टोल विकास संस्थाबाट आउनु भएको छ र यो भन्ने चाहिँ यो क्रमको टी-शर्ट लाउने साथीहरुले जस्तै हाम्रो भाइले लानु हुँदैन चार पाँच जना त्यसैले बोकेर अगाडि पुर्याइदिनु होला